दर्शकबिन सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक आज बस्दैछ। बैठक बिहान 11 बजे बालुवाटारमा बस्ने तय भएको हो। विवाद समाधानका लागि प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीलाई राहत पुग्ने गरी 6 बुँदे प्रस्ताव अघि सारेर नेकपाको पोलिटिकल कोर्सलाई टार्न गएका उपाध्यक्ष वामदेवले एकाएक राष्ट्रिय सभा सदस्यमा दावेदार गरेपछि पार्टीभित्रको विवाद फेरि बल्झिएको छ। गौतमले आफूलाई राष्ट्रिय सभामा लैजाने निर्णय कार्यान्वयन गर्नुपर्ने माग तिर्साएका छन्। उनले आफू सरकारमा सहभागी हुने इच्छा पनि व्यक्त गरेका छन्। आजको बैठकमा राष्ट्रिय सभामा उपाध्यक्ष गौतमलाई लैजाने विषयमाथि छलफल हुनेछ। बुधबार बेलुकी प्रधानमन्त्री ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको छलफलमा सचिवालय बैठकबाट निष्कर्ष पुगे सहमति भएको थियो। सचिवालयका अधिकांश सदस्यहरू गौतमलाई राष्ट्रिय सभामा लैजानु पर्ने अडानमा छन्, तर ओलीले भने रिक्त पदमा अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई दोहोर्याउने पक्षमा छन्। अर्थमन्त्री खतिवडा सांसद विहीन भएको 20 गते 6 महिना पुग्दैछ। राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित गर्ने एक सिट रिक्त छ। उक्त पदमा गौतमलाई सिफारिस गरे खतिवडा सरकारबाट बाहिरिनेछन्। यसर्थ गौतमलाई फकाउने कसरतमा ओली लागेका हुन्। बुधबार साँझ पनि ओलीले गौतमसँग 1 घण्टा छलफल गरेका थिए। केही दिनअघि भेटमा ओलीले गौतमलाई डोल्पाबाट प्रतिनिधि सभा चुनाव लड्न आग्रह गरेका थिए, तर गौतमले राष्ट्रिय सभामा नै जाने इच्छा राखेका छन्। केही दिन अघिको एक अन्तर्वार्तामा ओलीले गौतमलाई प्रतिनिधि सभाबाट चुनाव उठाउने सहमति भएपछि राष्ट्रिय सभामा लैजाने विषयको च्याप्टर क्लोज भइसकेको बताएका थिए। त्यसपछि गौतमले आफू राष्ट्रिय सभामा जाने घोषणा गरेका थिए। ओलीले गौतम र खतिवडा दुवैलाई राष्ट्रिय सभामा लैजाने विकल्प समेत छलफल गरिरहेको नेताहरूले बताएका छन्। त्यस्तै आजको सचिवालय बैठकमा विवाद समाधान कार्यदलले बुझाएको प्रतिवेदनमाथि पनि छलफल हुनेछ। दर्शकबिन पछिल्लो पटक आइतबार राति सीमा क्षेत्र लद्दाखमा चिनिया सेनासँग भएको झडपमा परि एक भारतीय सैनिकको निधन भएको एक अन्तर्राष्ट्रिय पत्रकारले दावी गरेको छ। भारत र चिनिया सैन्यबीच प्याङ्गोङ क्षेत्रमा भएको भिडन्तमा भारतको विशेष सुरक्षा बलका एक सैन्य मारिएको दावी बेलायती पत्रिका द गार्डियनले गरेको हो। गत जुन 15 तारिकमा पनि पूर्वी लद्दाखको गलवान उपत्यकामा दुई देशका सैन्यबीच हिंसात्मक झडप हुँदा भारततर्फ 20 जना मारिएका थिए। त्यसपछि दुई देशका सैन्यबीच सीमा क्षेत्रमा कसैले अतिक्रमण नगर्ने र शक्ति स्थापना गर्ने सहमति भएको थियो, तर चिनिया सेनाले सहमति उल्लङ्घन गरेकाले आइतबार राति झडप हुन पुगेको भारतीय पक्षको आरोप छ। तर उसले के कति क्षति भयो भन्ने बारे अहिलेसम्म केही बताएको छैन भने चीन पक्षबाट त यसबारे कुनै जानकारी नै सार्वजनिक गरिएको छैन। यसैबीच भारत र चीनबीच जारी सीमा विवादको विषयमा बुधबार कमान्ड स्तरमा वार्ता भइरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। विवादित प्याङ्गोङ सो ताल नजिकको मोल्दो भन्ने क्षेत्रमा वार्ता भइरहेको बताइएको छ। चिनिया सेनाले यस विवादित क्षेत्र गत शनिबार राति प्रवेश गर्न खोजेको भारतले आरोप लगाएसँगै कमान्ड स्तरीयको वार्ता भइरहेको हो। चिनिया सेनाले घुसपैठ गर्न खोज्दा झडप समेत भएको भारतले बताएको थियो। भारतले हालै यस्तो आरोप लगाएपछि चीनले पनि भारतीय सेना चिनिया भूमिमा प्रवेश गरेको आरोप लगाएको थियो। गत अप्रिल यता भारत र चीनका सेना बीच सीमामा धक्का मुक्का भइरहेको छ। जुन 15 मा त भारतीय र चिनिया सेना बीच विवादित गलवान उपत्यकामा झडप नै भएको थियो। त्यसपश्चात 5 पटक चिनिया र भारतीय सेना कमान्डर बीच वार्ता भइसकेको छ। उक्त वार्तामा विवादित क्षेत्रबाट सेना पछाडि हटाउन दुवै देश सहमत भएको बताइएको थियो। तर आफूले सम्झौता पालना गरिरहँदा चिनिया सेना सम्झौताबाट पछाडि हटेको भारतीय पक्षको आरोप छ। चिनिया सेना गलवानबाट पछाडि सरेपछि पाङ्गोङ सो ताल तथा
ग्रोगा क्षेत्रबाट पछाडि नहटेको भारतीय सेनाको आरोप छ। भारतका लागि चीनसँगको युद्ध सन् 1962 को भन्दा घातक हुने चेतावनी चीनले दिएको छ। चिनिया कम्युनिस्ट पार्टीको मुख्य पत्र ग्लोबल टाइम्सले आफ्नो सम्पादकीयमा अमेरिकासँगको सहकार्यमा चीनलाई हराउने भ्रम भए त्यसलाई समेत हटाउन चेतावनी उसले दिएको छ। भारतभन्दा धेरै गुणा शक्तिशाली चीनसँग सामना गर्न आएका भारत टिक्नेवाला छैनन्। अमेरिकासँग गठबन्धन गरेर भए पनि चीनको सामना गर्न सक्ने भन्ने लागेको छ भने भारतले त्यो भ्रम पनि तोड्न जरुरी छ, ग्लोबल टाइम्सले सम्पादकीयमा लेखेको छ। पूर्वी लद्दाखको प्याङ्गोङ तालको दक्षिण किनारामा दुई देशका सेनाबीच शनिबार झडप भएपछि चिनिया मुखपत्र ग्लोबल टाइम्सले सम्पादकीय मार्फत चिनिया पक्षको धारणा सार्वजनिक गरेको हो। भारतले सैन्य भिडन्त चाहेमा चीनको पिपुल्स लिबरेसन आर्मीले भारतीय सैन्यलाई सन् 1962 को भन्दा कैयौँ गुणा बढी नोक्सानी पुर्याउने पनि उक्त सम्पादकीयमा उल्लेख गरिएको छ। गएको हप्ता ग्लोबल टाइम्सले एक सर्वेक्षणलाई उद्धृत गर्दै 90% चिनिया भारत विरुद्ध कारबाहीको पक्षमा रहेको उल्लेख गरेको थियो। सन् 1962 मा चीनसँग भएको युद्धमा भारत पराजित भइसकेको छ। दर्शकबिन सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको एकतर्फी विवाद केही दिन यता साम्य भएको छ, तर राष्ट्रिय सभामा कसलाई लैजाने भन्ने विषयले नेकपा भित्र अर्को जटिलता देखिने अवस्था आएको छ। प्रधानमन्त्री केपी शर्मा ओली, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको शक्ति सङ्घर्षको लडाईँ मिलि नसक्दै अर्को विवाद थपिने सङ्केत देखिएको हो। राष्ट्रिय सभामा पार्टी सचिवालयको निर्णय अनुसार उपाध्यक्ष वामदेव गौतमले जान तयार भएको बताएपछि नेकपा भित्रको विवाद बल्झिने सम्भावना बढेर गएको हो। यसअघिको विवाद समाधान गर्नका लागि 6 बुँदे मध्यमवर्गीय विकल्प ल्याएर समाधानमा जुटाएका थिए। अध्यक्ष द्वयले पार्टीभित्रको विवाद समाधान कार्यदल निर्माण गरेका थिए। कार्यदलले पनि उपाध्यक्ष गौतमको 6 बुँदे प्रस्ताव वरिपरि रहेर प्रतिवेदन ल्याएको प्रधानमन्त्री ओलीले पनि स्वीकार गरिसकेका छन्। राष्ट्रिय सभामा रिक्त एक पदमा प्रधानमन्त्री ओलीले अर्थ तथा सञ्चार मन्त्रालय सम्हालिरहेका डाक्टर युवराज खतिवडालाई निरन्तरता दिने सङ्केत गरिरहेको बेला उपाध्यक्ष गौतमले आफै जाने बताएका छन्। उनले ओलीको योजनामा धक्का लागेको छ। राष्ट्रिय सभामा मनोनित भएर आएका मन्त्री खतिवडाको यही 20 गते कार्य अवधि सकिँदैछ। त्यसो त यसअघि फागुनमै उनको कार्यावधि सकिएको थियो। गोलापर्थामा 2 वर्ष अवधि टिपेपछि उनी बिदा हुने पक्का थियो, तर संवैधानिक व्यवसायको फाइदा उठाउँदै आन्तरिक 6 महिना मन्त्रालय सम्हालिरहेका छन्। तर उपाध्यक्ष गौतमले आफै राष्ट्रिय सभामा जाने बताएपछि अहिले 2 मा एक बारे बहस सुरु भएको छ। त्यसो त यसअघि पनि फागुन 14 गते सचिवालयको बैठकले राष्ट्रिय सभामा उपाध्यक्ष गौतमलाई लैजाने निर्णय गरेको थियो, तर त्यसलाई कार्यान्वयनमा लैजान प्रधानमन्त्री ओलीले अस्वीकार गरेका थिए। ओलीले उपाध्यक्ष गौतमलाई लैजाने इन्कार गरेपछि राष्ट्रपतिद्वारा गरिने राष्ट्रिय सभाको मनोनित सदस्य पद अझै रिक्त छ। वैशाख 20 गतेपछि वामदेव राष्ट्रिय सभामा जाने विषय बन्द भइसकेको छ। उनलाई प्रतिनिधि सभाको चुनाव लडाउने भनेपछि त्यो निर्णय भएपछि राष्ट्रिय सभामा जाने कुरा उनको समाप्त भयो।
त्यसअघि मङ्सिरमा पनि बसेको सचिवालयको बैठकले उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय गरेको थियो, तर उनले राष्ट्रिय सभामा प्रधानमन्त्री बनाउने संवैधानिक व्यवस्थासहितको शर्तमा मात्रै जाने अडान लिएका थिए। त्यही समयमा गोरखाका डाक्टर बाबुराम भट्टराईसँग पराजित नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठ संसद प्रवेश गरेका थिए। दर्शकबिन